अन्तत भरतपुरमा बागी उम्मेदवारी फिर्ता गराउने प्रयास असफल, काठमाडौँ निराश हुँदै फर्किए गृहमन्त्री बालकृष्ण खाडा। भरतपुरका काङ्ग्रेसहरूलाई पार्टीबाट निष्कासन गर्ने काङ्ग्रेसको तयारी। सत्तारूढ गठबन्धनको यस्तो निष्कर्ष 5 दलभन्दा बाहिर भएका तालमेल गरे खारेज हुने। नेकपा एमालेसँग गरेका तालमेल मान्यता नपाउने। नेपालगञ्ज जहाँ गठबन्धन विरुद्ध जादु चल्छ। प्रचण्डको गृह जिल्ला भरतपुरमा आयोजना गर्ने आम सभालाई केपी शर्मा ओलीले सम्बोधन गर्दै माधव कुमार नेपाल भन्छन्, एमाले सम्पूर्ण हिसाबले कुहिएपछि नयाँ पार्टी खोलेका हौं। पुष्पलालको विरासत हामीले बोकेका छौं। टिकै हितका लागि भरतपुर माओवादी केन्द्रलाई छाडेका हौं। ओलीको उरनठेलो पाराले देश अघि बढ्न सक्दैन। नेपाली काङ्ग्रेसका प्रवक्ताको भनाई, गठबन्धन रहोस्, टुटेको गठबन्धनसँग लड्न मजा आउँदैन। एमाले अध्यक्ष ओली। भरतपुर पोखरादेखि विभिन्न जिल्लाहरूमा भागबण्डा नमिलेपछि एकाएक गठबन्धनले गर्यो यति ठुलो घोषणा। देशैभरि खैला पहिला काङ्ग्रेसका 22 भन्दा बढी चितवनबाट नेताहरू पार्टीबाट निष्कासित भए। पोखरामा मच्चियो खैला बैला। एकीकृत समाजवादी र काङ्ग्रेस कार्यकर्ताबीच हानाहान। अन्ततः नायक तथा अभिनेता पल शाहको सहमति लिँदै एकाएक समीक्षा अधिकारीले दिइन् यस्तो बयान। फेसबुक स्ट्याटसमा यस्तो लेखिन्, अन्ततः पल शाह र समीक्षा अधिकारीको प्रेम सम्बन्ध। पल शाहलाई लक्षित गर्दै नाबालिग गायिकाको स्ट्याटस, तिम्रो लागि सधैँ मर्न र हार्न तयार छु। पल शाहका दुवै निवेदन एकसाथ पेश गर्न उच्च अदालतको आदेश। उच्च अदालत पोखराले भन्यो, पल शाहका दुई निवेदन एकसाथ पेश गर्नुहोस्। कहिले छोड्दैछन् पल शाह? टिमकोटमा एक म्यादी प्रहरीको मृत्यु, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। सल्यानमा वृद्धको शव फेला। मुस्ताङमा तीर्थयात्री बोकेको बसले ठक्कर दिँदा एक महिलाको ज्यान गयो। हुम्लामा पनि एक म्यादी प्रहरीको मृत्यु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयमा झण्डै 2.5 किलो सुन भेटिएपछि खैरा बैला। आखिर कसको हो सुन? देशबाट बाहिर लैजान खोजिँदै थियो। ट्राफिक जरिमाना क्युआर कोड मार्फत तिर्न पनि सकिने। मालपोत कार्यालय जनकपुरका निमित्त प्रमुख विरुद्ध भ्रष्टाचारको मुद्दा। नुवाकोटमा बसको छतबाट खसेर एक युवतीको घटनास्थलमै ज्यान गयो। कालीगण्डकी नदीमा बेवारिसे शव फेला। आखिर कसको हो? अहिलेसम्म पत्ता लागेन। र निर्वाचन आयोगले भन्यो, उम्मेदवारी फिर्ता गराउन धम्की, धरपकड र प्रलोभन नदेखाउनु, नत्र आचार संहिता उल्लङ्घन गरेको अभियोगमा कारबाही हुन सक्छ। निर्वाचन आयोगले भन्यो यस्तो। नेकपा एकीकृत समाजवादीको विजय सुरुवात भइसकेको माधव कुमार नेपालको दाबी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमा देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस् अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा पार्टीको विजय सुरुवात भइसकेको बताएका छन्। राजधानीमा माओवादीका पूर्व जनमुक्ति सेनालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष नेपालले केही स्थानमा विजय सुरुवात भइसकेको बताएका हुन्। हामीहरू चुनावमा होमिएका छौं। मनोनयन दर्ताका क्रममा केही स्थानमा निर्विरोध हुनुभयो। विजयको झण्डा फरफराइसक्नु भएको छ। हाम्रो पार्टीको विजय सुरुवात भइसकेको छ। उनले थपे, पुरानो पार्टीहरू कुहिने अवस्थामा पुग्यो। दक्षिणपन्थी भाषमा भाषिने अवस्थामा पुगेपछि कम्युनिस्ट सिद्धान्त रक्षा गर्न नयाँ पार्टी गठन गरेका हौं। हामीले बनाएको पार्टीलाई कसैले प्राइभेट बनाएपछि यो पार्टी गठन गर्न बाध्य हुनु पर्यो, नेपालले भनेका छन्। साथै अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले कुहिएपछि नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेको बताएका छन् भने कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले कुहिएर दक्षिणपन्थी भाषमा भाषेको आरोप लगाएका छन्। उनले भने
कम्युनिस्ट आन्दोलनलाई जोगाउन समाजवादी पार्टी निर्माण गर्यौं। अध्यक्ष नेपालको भनाइ छ उनले बितेको 8 महिनाको अवधिमा धेरै सफलता हासिल गरेको भन्दै नयाँ पार्टी भए पनि 6 सालमा बनेको पार्टीको यो निरन्तरता भएको दाबी गरेका छन्। पुष्पलालको विरासत हामीले बोकेका छौं। अध्यक्ष नेपालको भनाइ छ उनले नेपालको उर्वर भूमिमा कम्युनिस्ट आन्दोलनको बिउ फस्टाउँदै गएको दाबी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बागी उम्मेदवारलाई फकाउन चितवन पुगेका 2 मन्त्री काठमाडौँ फर्किएका छन्। भरतपुर महानगरको मेयरमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता जगन्नाथ पौडेललाई फकाउन चितवन पुगेका गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठ काठमाडौँ फर्किएका हुन्। दुवैजना शुक्रबार दिउँसो बुद्ध एयरको विमानबाट काठमाडौँ फर्किएका छन्। बागी उम्मेदवारलाई फकाउन गृहमन्त्री बालकृष्ण खाँड 14 वैशाखमा चितवन पुगेका थिए। बिहीबार दिनभर उनलाई मनाउन अनेकन प्रयास गरेका थिए, तर पौडेलले आफू निकै अगाडि बढिसकेको भन्दै उम्मेदवारी फिर्ता नहुने अडान कायम राखेका थिए। घरमै पुगेर फकाउने प्रयास गरेका गृहमन्त्री खानलाई बागी उम्मेदवार पौडेलले आफू पछाडि नहट्ने चेतावनी दिएपछि निराश भएका छन्। पौडेललाई फकाउन गृहमन्त्री खानसँगै राज्यमन्त्री श्रेष्ठ पनि घरमै पुगेका थिए। बिहीबार बिहान र राति गरेर 2 पटक छलफल गरे पनि उनी उम्मेदवारी फिर्ता लिन तयार भएनन्। त्यो बीचमा उनीहरूले विभिन्न अफर समेत गरेका थिए। प्रदेशसभा सदस्य बनाउने, गृहमन्त्री बनाउने जस्ता अफर समेत उनलाई गरेका थिए। उनलाई फकाउन चितवनका कांग्रेस नेताहरू पनि घरमै पुगेका थिए, तर आफ्नो उम्मेदवारी फिर्ता लिनु भनेको मतदाताको अपमान हुने भन्दै आफू कुनै पनि हालतमा पछाडि नहट्ने चेतावनी दिएपछि काठमाडौँ फर्केका हुन्। केही दिन अगाडि मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि चितवन पुगेर फकाएका थिए, तर प्रचण्डको भनाइ पनि नमानेपछि प्रचण्डले निराश भएका थिए। उनले कांग्रेस नेताहरूलाई भेटेर बाँकी उम्मेदवारी फिर्ता लिन लगाएका थिए। भरतपुरबाट प्रचण्ड छोरी रेणु दाहालले मेयरमा उम्मेदवारी दिएकी छिन्। यदि पौडेलले उम्मेदवारी फिर्ता नलिएको खण्डमा रेणुलाई जित्न मुस्किल पर्ने देखिन्छ, जसले गर्दा प्रचण्डको दबाव पौडेलको उम्मेदवारी फिर्ता गराउन प्रयत्न गरिरहेका छन्। उम्मेदवारी फिर्ता नलिने अडानमा रहेका पौडेललाई नेपाली कांग्रेसले कारबाहीको तयारी थालेको छ। शुक्रबार बेलुकासम्म उम्मेदवारी फिर्ता लिने समय निर्वाचन आयोगले दिएको छ, तर उनले पार्टीले अनुशासनका कारबाही गरे भोग्न तयार, तर कुनै पनि हालतमा आफू पछाडि नहट्ने चेतावनी दिएपछि गृहमन्त्री खाँड काठमाडौँ फर्किएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 2.5 केजी सुनसहित 5 जना पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको विमानको शौचालयभित्र फोहोरसँगै रहेको सुनको बिस्कुट बोकेर निस्किँदै गर्दा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुनगावा सप्लायर्स एन्ड सरसफाई प्रणाली मार्फत सरसफाई गर्ने भनी खटिएका पाथर याङबर गाउँपालिका 4 का 28 वर्षीय भीमबहादुर माबु, नुवाकोट तादी गाउँपालिका 5 का 27 वर्षीय सुमन तामाङ, उदयपुर चिम्कुबुङ गाउँपालिका का 28 वर्षीय राजेश राई, दोलखा गौरीशंकर गाउँपालिका 2 का ट्याक्सी चालक 41 वर्षीय हेमबहादुर थापा र सप्तरी गुरुङ्गा नगरपालिका 4 का 36 वर्षीय ताराकान्त चौधरी रहेका छन्। माबुले विमानको शौचालयभित्र फोहोरसँगै रहेको सुनको बिस्कुटहरू बाहिर ल्याएर फोहोर जम्मा गर्ने स्थानमा आएर सहकर्मी सुमनलाई बोकाएर बाँडेर लिएर निस्कन खोजेको परिले जनाएको छ। आफ्नो पर्सभित्र टेपले बेरिएको सुनको बिस्कुट लिएर बाहिर क्रममा उनीहरू विमानस्थलको फलामे गेटमा स्क्रिनका क्रममा पक्राउ परेका हुन्। माबुको साथबाट 10 थान बिस्कुट अर्थात् 1166 ग्राम र सुमनको साथबाट पनि सोही परिणामको सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एसएसपी हिमाल कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूलाई सोधपुछ गर्ने क्रममा अरू थप 3 जना समेत पक्राउ परेका हुन्। उनका अनुसार बरामद गरिएको सुनसहित पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धान एवं कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। बरामद गरिएको सुनको मूल्य झण्डै 2 करोड रुपियाँ बराबरको रहेको प्रहरीले जनाएको छ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। 3 साता अघि एक होटलमा नगद 60,000 चोरी गरी फरार रहेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। गुल्मी जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक माधवका अनुसार चोरी गरेको आरोपमा अर्घाँचीको मालारानी 2 का 19 वर्षीय सागर परिवार र मिलन कुँवर पक्राउ परेका हुन्। उनीहरूलाई प्रहरीले अर्घाँचीको डाँडा खर्कबाट पक्राउ गरेको हो। उनीहरूले गत चैत्र 21 गते जिल्लाको धुरगोड गाउँपालिका वडा नम्बर 1
साकिने स्थित एमबहादुर सुनाको सिद्धबाबा होटलबाट राति करिब 10 बजे ढोका तोडफोड गरी नगद 60,000 चोरी गरेका थिए। उनीहरूमाथि चोरी मुद्दामा थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुस्ताङको वारागोङ गाउँपालिका 1 मा सवारी दुर्घटनामा परि एकजनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। बिहिबार अपराह्न कागबेनी मोडमा दुर्घटना भएको हो। बस ना 5 ख 2149 नम्बरको बस अनियन्त्रित भई ठक्कर दिँदा ग 7 प 572 नम्बरको स्कुटरमा सवार 38 वर्षीय महिलाको ज्यान गएको छ। विराटनगरबाट मुस्ताङको मुक्तिनाग तीर्थयात्रामा गएको बसमा सवार 38 मध्ये 12 यात्रु गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङका सहायक सिडिओ तथा सूचना अधिकारी रामचन्द्र ढकालका अनुसार मुक्तिनाथको दर्शन गरी जोमसुम फर्किँदै गरेको बसले कागबेनी जाँदै गरेको स्कुटीलाई ठक्कर दिएको हो। यससँगै बस अनियन्त्रित भई सडकबाट करिब 30 मिटर तल खसेको छ। बसको ठक्करबाट स्कुटर चालक महिलाको घटनास्थलमै मृत्यु भएको छ भने प्रहरी र स्थानीयको समन्वयमा दुर्घटनामा परि घाइते भएका यात्रुको उपचार मुस्ताङ जिल्ला अस्पतालमा भइरहेको छ। बसका चालक 32 वर्षीय सुदीप चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले पल शाहलाई 2 छुट्टा-छुट्टै निवेदन एकसाथ पेश गर्न आदेश दिएको छ। बलात्कार आरोप लागेका शाहलाई जिल्ला अदालत तनहुँ र नलपुरले थुनामा राख्ने आदेश दिएको थियो। दुवै अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा-छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले भने दुवै मुद्दा सँगै राखेर हेर्ने भन्दै एकसाथ पेश गर्न आदेश दिएको अदालतका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिएका छन्। अरू केही भएको छैन, दुवै निवेदन सँगै राखेर हेर्ने भन्ने कुरा छ। उनले भने अलग अलग पेश भएको थियो, आज एउटा मात्र पेश भएको थियो। नलपुर र तनहुँको सँगै राखेर हेर्ने भन्ने कुरा भएको छ। उता भने गायिका समीक्षा अधिकारीले अदालतमा बयान फेरिसके उनी तुरुन्तै छुट्छन् भन्ने आम जनमानसको चासोको विषय बनेको थियो। तर अदालतको प्रक्रिया भने धेरै लामो हुने बताइएको छ। उनी कहिले छुट्छन् र दोषी भएर छुट्छन् या निर्दोष भएर छुट्छन्, यसबारे सम्पूर्ण जानकारी भने अर्को अपडेटमा पक्कै पनि आउनेछ। त्यसैगरी यता भने पल शाह विरुद्ध जबरजस्ती करणीको जारी दिएर अदालतमा बयान फेरेकी नाबालिग गायिका लामो समयपछि सामाजिक सञ्जालमा झुल्किएकी छन्। फेसबुकमा कवितात्मक स्टाटस लेख्दै उनले आफू कसैको मायामा डुबेको भाव पोखेकी छन्। उनको स्टाटस हेर्दा पल शाहमाथि नै लक्षित गरिएको अनुमान गर्न सकिन्छ, जसलाई उनले जाहेरी दिएर जेल पुर्याएकी थिइन्। पल पछिले दबाव र प्रभावमा पारेर होस्ट आइडी बनाएपछि उनले अदालतमा बयान फेरेको विश्वास गरिएको छ। गायिकाले आफ्नो स्टाटसमा पललाई जिताउनका लागि आफू हार्न पनि सक्ने आशय व्यक्त गरेपछि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। स्टाटससँगै उनले भावुक मुद्राको तस्बिर समेत सेयर गरेकी थिइन्। तिमीलाई माया गर्छु र त म मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु, यो भावुक स्टाटस उनले लेखेकी छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालसँगको विकास साझेदारीमा अमेरिकाले निरन्तर सहयोग गर्ने बताएको छ। नेपालको विकासको दोस्रो पुरानो 12 साझेदार अमेरिकाले विद्यमान द्विपक्षीय सम्बन्धप्रति सन्तुष्ट जनाउँदै सहयोगको तत्परता देखाएको हो। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75 वर्ष पुरा भएका सन्दर्भमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कले सामाजिक सञ्जालमा शुक्रबार लेखेका छन्। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75 वर्ष पुरा भएको छ। नेपालले आफ्नो शासन व्यवस्था, आर्थिक विकास र अन्तर्राष्ट्रिय संलग्नतामा अतुलनीय परिवर्तन भएको छ। हामी साझेदारका रूपमा हाम्रा उपलब्धिमा गर्व गर्छौँ र मित्रताको धेरै दशकका लागि तत्पर छौँ। परराष्ट्र मन्त्रालयले विदेश मन्त्री ब्लिङ्कनको अभिव्यक्तिको प्रत्युत्तर दिँदै सामाजिक सञ्जालमा लेखेका छन्। नेपाल अमेरिका कूटनीतिक सम्बन्धको 75 वर्ष वार्षिक उत्सव मनाउने क्रममा नेपाल हाम्रा दुई देश बीचको लामो समयदेखिको मित्रता र सहयोगलाई अझ प्रगाढ बनाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले सामाजिक सञ्जालमा आज नेपाली र अमेरिकीहरूलाई बधाई दिएका छन्। सन् 1947 मा अमेरिकासँग नेपालको कूटनीतिक सम्बन्ध यही हप्ता सुरु भएको थियो। हाम्रो मित्रता आपसी सम्मान, लोकतान्त्रिक मूल्य र सार्वभौम सत्तामा आधारित छ, उनले लेखेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल र अमेरिका बीच 25 अप्रिल 1767 मा कूटनीतिक सम्बन्ध कायम भएको थियो।